हजुरले देवयोगबाट प्राणीहरूको सृष्टि पालनले सहार गर्नुहुन्छ। हे श्री गणेश, हजुर सर्वात्मा, सर्वत्र विचरणशील, सर्वशक्ति संपन्न, सर्वव्यापक, सर्वकर्ता रे सर्वद्रष्टा महान ईश्वर हुनुहुन्छ। हजुर सकल सृष्टि का सारक, सर्वपालक, सर्वरक्षक, विश्वनायक रे विश्व का जनक पनि हुनुहुन्छ। यस्ता सर्वगुण सम्पन्न हजुरको दर्शनबाट मैले जहाँ गए पनि सबै प्रकारका सिद्धि प्राप्त गर्नेछु। तर अहिले म हजुर सामु एउटा कुरा निवेदन गर्न चाहन्छु। मेरो योग निद्रा समाप्त भएपछि मेरा कानको मैलबाट उत्पन्न भएका अत्यन्त शक्तिशाली मधुर केटब नामक दानाहरूले ब्रह्माजीलाई खाने खोजे। यी दुष्ट दानवहरूका साथै मैले धेरै वर्षसम्म युद्ध गरेँ, त्यसबाट मेरो शक्ति क्षीण भयो। अहिले म हजुरका शरणमा आएको छु, तसर्थ जसरी मबाट ती दुष्ट दानवको वध हुन सक्छ त्यो उपाय बताउनुहोस्। हे प्रभु, हजुरको कृपाबाट म अरू दैत्यहरूमाथि पनि विजय हुन सकूँ र उत्तम कीर्ति प्राप्त गर्न सकूँ। हे परमेश्वर, मलाई हजुरले अविनाशी भक्ति पनि प्रदान गर्नुहोस्, जुन अनपानी भक्तिको साधनाबाट संसारमा मेरो अतुलनीय कीर्ति हुनेछ र त्यस कीर्तिले त्रिलोकीलाई नै पवित्र तुल्याउनेछ। श्री गणेशले भन्नुभयो, हे विष्णु, तपाईँले जुन प्रार्थना गर्नुभएको छ त्यो पाउनुहुनेछ। त्यसका साथै तपाईँले यस बल र कीर्ति पनि पाउनुहुनेछ। तपाईँको कुनै पनि कार्यमा विघ्न हुने छैन। भृगुले भन्नुभयो, यसरी नारायणलाई भन्नुभएपछि भगवान श्री गणेश त्यही अन्तर्धान हुनुभयो। भगवान श्री गणेशबाट वरदान पाएर प्रसन्न र आनन्दित हुनुभएका श्रीहरिले उहाँको अन्तर्धान पछि मैले अब ती दुई दानवलाई जित्न सक्छु भन्ने विश्वास गर्नुभयो। श्री गणेशमा भक्ति भएका कारण श्री नारायणले स्फटिक मणिद्वारा निर्मित अनेक रत्न सम्पन्न सुनको शिखरले सुहाएको 4 डोका भएको अत्यन्त रमणीय श्री गणेशको मन्दिर बनाउनु भयो। त्यस मन्दिरमा कृष्ण गण्डकीको शिलाबाट बनेको विनायकको प्रतिमा स्थापित गर्नुभयो। त्यस मन्दिरमा स्थापना गरिएको मूर्तिलाई देवता र मुनिहरूले सिद्धि विनायक भनेर सम्बोधन एवं प्रचार गरे, किनकि त्यही नै भगवान नारायणले मङ्गलदायक सिद्धि प्राप्त गर्नुभएको थियो। त्यसपछि त्यो ठाउँ पनि संसारमा सिद्धि क्षेत्र नामबाट प्रसिद्ध भयो। श्री गणेशको प्रतिष्ठा गरेपछि भगवान हरि पनि मधुर केटब रहेको ठाउँमा पुग्नुभयो। हरिलाई आउनुभएको देखेर मधुर केटबले उहाँको उपवास रे निन्दा गर्दै भने, हामीलाई तिमीले आफ्नो बादल जस्तो कालो मुख देखाउने किन आयो? फेरि जोरी खोजिरहेका छौ भने हामीले तिमीलाई महामुक्तिको वरदान दिनेछौँ। युद्धबाट भागेर हिँड्दा तिमीले आफ्नो लघुता आफै देखाइसकेको छौ, फेरि यस रणभूमिमा किन आयो? हरिले भन्नुभयो, सानो आगोले पनि छिटै पोल्दछ, सानै बत्तीले पनि अन्धकारमय रातको समयमा घोर अन्धकारको नाश गर्दछ। हे मदमत दानवहरू, म सानै भए तापनि मधु अनुमतिमी दुई दानवको भर्खरै नाश गर्न सक्दछु। मृगुले भन्नुभयो, श्रीहरिका यस प्रकारका वचन सुनेर अत्यन्त रिसाएका मधुर केटबले अचानक विष्णुका छातीमा मुड्कीले प्रहार गरे। त्यसपछि ती दुवैका साथ श्रीहरिको मल्लयुद्ध प्रारम्भ भई दीर्घकालसम्म निरन्तर चलिरह्यो। धेरै दिनसम्म मधुर केटबका साथै युद्ध गरेपछि तिनीहरूलाई वरदान दिन उत्सुक हुनुभएका श्रीहरिले मिठो वचनद्वारा सम्बोधन गर्दै भन्नुभयो, हे मधुर केटब, तिमीहरूले मेरा अनेक कठोर प्रहारलाई सजिलै सहन गर्यो। हे दैत्य श्रेष्ठहरू, तिमी दुवैको पुरुषार्थबाट म प्रसन्न भएको छु। फेरि हरिले भन्नुभयो, तिमीहरू जस्ता बलवान वीर संसारमा जन्मिएका थिएनन् र भविष्यमा पनि जन्मिने छैनन्। मधुरे केटबले भने,
हे हरि, हामी पनि तिम्रो पुरस्तादबाट अत्यन्त प्रसन्न छौँ। हामीसँग तिमीले चाहे जति वर माग हामी पुरा गर्नेछौँ। भृगुले भन्नुभयो, श्रीहरिले माया मोहित दैत्यहरूका वचन सुनेर भन्नुभयो, तिमीहरू मलाई वरदान दिने तयार छौ भने तिमी दुवैले मैबाट मृत्यु प्राप्त गर। मैले माग्ने उत्तम वर यही हो। भगवान विष्णुले वर मागेपछि ती दुवै दैत्यले संसारको चारैतिर जले जलदेखि अत्यन्त हर्षित हुँदै परम प्रीतिले युक्त भएर भने, हे हरि, तपाईँको हातबाट मर्ने पाउन हाम्रा लागि मङ्गलमय हुनेछ। अन्त्य अवस्थामा तपाईँको चिन्तन गरेर प्राणीहरू छिट्टै सनातन मुक्तिमा प्राप्त हुन्छन्। हे माधव, जुन जमिनमा पानी छैन त्यहाँ लगेर हाम्रो वध गर्नुहोस्। हामी सबै कुरा त्यागिदिन्छौँ। हाम्रो यो भनाइ सत्य हो रे, सबै कुरा सत्यमा टिकेको छ भन्ने कुरामा पनि हामी विश्वास छौँ। भृगुले भन्नुभयो, मधुर केटवका यी कुरा सुनेर हरिले ती दुवैलाई आफ्नो जगनमा धारण गर्नुभयो। त्यसपछि श्रीहरिले छुराको झैँ तीको धार भएको चक्रद्वारा ती दुवै दानवका शिर काटिदिनुभयो। मधुर केटवका शिर काटिएका देखेर खुसी भएका देवताहरूले पुष्प वर्षा गरे। गन्धर्वहरू गाउन थाले रे अप्सराहरू नाच्न थाले। आफ्नो सफलताका कारण अत्यन्त प्रसन्न मुद्रामा विराजमान हुनुभएका नारायणले ब्रह्माजीका नजिकमा आई सबै वृत्तान्त सुनाउनुभयो। हरिले भन्नुभयो, हे विधाता, जुन बेला मधुर केटवलाई परास्त गर्नमा असमर्थ भए त्यस बेला भगवान शङ्करका नजिकमा पुगे। उहाँले मलाई श्री गणेशको उत्तम षडाक्षरी मन्त्र प्रदान गर्नुभयो। मैले त्यस मन्त्रको जप गरेर विघ्नेश्वर एवं विभु श्री गणेशको आराधना गरे। प्रसन्न हुनुभएका श्री गणेशले मलाई अनेक थरी कामनापूर्वक वर प्रदान गर्नुभयो। उक्त वरदानका प्रभावबाट मैले दुष्ट दानव मधुर केटवको वध गरे। मैबाट गरिएका स्तुति र पूजाले प्रसन्न हुनुभएका श्री गणेश वरदान दिएपछि अन्तर्धान हुनुभयो। आज मैले मधुर केटवको वध गरेपछि श्री गणेशको महिमा साक्षात्कार गर्ने अवसर पाएँ। भगवान शङ्करको कृपाबाट मैले अरू दानवहरूको पनि वध गर्नेछु। मधुर केटवको वधबाट प्रसन्न भएका सबै मुनिहरू भगवान गणेश, ब्रह्मा, शिव र नारायणको स्तुति गरी आफ्ना धामतर्फ लागे। जसले मधु केटवको वधमा आधारित पाप नसक्यो। श्री गणेश महात्म्य सुन्दर छ, त्यसलाई कुनै कालमा पनि कसैबाट भय हुने छैन र त्यसले चिताएका सबै कामना परिपूर्ण हुनेछन्। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको मधु केटवको वध रे सिद्ध क्षेत्रको उत्पत्ति शेष कालान्वित 18औं अध्याय पूर्ण भयो। 19औं अध्याय भृगुले भन्नुभयो, ब्रह्माजीका मुखबाट यो आख्यान रे षडाक्षरी मन्त्रको विधि समेत सुनेर नयाँ गायका वेद व्यासले फेरि उहाँसँगै निवेदन गर्नुभयो। व्यासले भन्नुभयो, मैले हजुरका मुखारविन्दबाट सिद्ध क्षेत्रको महिमा रे पापनाशक कामनापूर्वक एवं पुण्यवर्धक श्री गणेशको महात्म्य सुनि। हे विधाता, फेरि पनि मलाई श्री गणेशका कथा सुनाउनुहोस्। कथा रूपी अमृतलाई जति पटक पान गर्दा पनि मैं अगाएको छैन। ब्रह्माजीले भन्नुभयो, हे वेद व्यास, अब मैं तपाईलाई देवताहरूका पनि देवता अन्तर्यामी श्री गणेशको पवित्र कथा सुनाउँछु। अघि विदर्भ देशमा दानशूर महाबली उद्धार र पराक्रमी भीम नामक राजा थिए। अत्यन्त बुद्धिमान ती राजाको बसाई ओडिनी नगरमा थियो। ती भीम राजालाई सामन्त र अरू राजाले पनि कर तिर्ने गर्दथे। 10 करोड हात्ती सेना, घुडसवार सेना रे पैदल सेना यिनका अघि पछि लाग्दथे। हजारौं ब्राह्मण भीम राजाको आश्रयमा बस्न पाएर प्रसन्न थिए। ती राजाकी भाग्यवती रानीको नाम चारुहासिनी थियो। ती रानी विकसित कमल समान सुन्दर अनुहार भएकी, मरकका बच्चा जस्ता चञ्चल रे सुन्दर आँखाले सुहाएकी। ब्राह्मणमा
भक्ति करनी, देवराजनामा तत्पर धर्मपरायण पतिव्रता, पति की प्यारी रे पति की आज्ञा पालिका थीन। ती रानी देवयोगले पुत्रहीन थीन, अंग प्रत्यंगमा सौंदर्य बरे की थी। रानीलाई पुत्रहीन रे चिंतित देखेर दुखित राजा भीम भन्न लागे, हे रानी, अब सबै राज्य परित्याग गरी वन जानु नै सर्वोत्तम उपाय हो। पुत्रहीन मानिसको गति हुँदैन, स्वर्ग प्राप्ति हुँदैन रे सुख पनि हुँदैन। हवन गरेको हव देवताले ग्रहण गर्दैनन् रे श्रद्धापूर्वक दिएको कव्य पितृहरूले स्वीकार गर्दैनन्। पुत्र नहुनाले मैं जस्तो अभागीलाई जन्म दिने आमा रे बुबाको प्रयास पनि विफल भयो। मेरो जन्म विफल भयो। वास्तवमा मेरा घर, धन, कुल रे कर्म समेत विफल भए। यसरी निश्चय गरेर ती राजाले मनोरञ्जन रे सुमन्तु नामक आफ्ना दुईजना मन्त्रीलाई आफ्नो समीपमा बोलाए। श्रुति आन्विक्षिकी वाणिज्य एवं कला शास्त्रका ज्ञाता ती मन्त्रीहरूले तुरन्तै राजाको समक्षमा आएर प्रणाम गरे। राजा भीमले तिनलाई सम्बोधन गर्दै भने, अब तिमी दुवैले राज्यको पालन गर। मेरो अथवा मेरी रानीको पूर्वजन्मको कुनै पाप रहेछ, त्यसले गर्दा हाम्रा लागि दुवै लोकमा सुख दिने सन्तान भएन। मैं वनमा जान्छु, कुनै समयमा वनबाट फर्केर आए भन्ने तिमीहरूले यो राज्य मलाई फिर्ता गर्नेछौ। मैं न्यायमा तिमी दुवैले यो राज्य आपसमा बाँडेर भोग गर्नेछौ। यसरी मन्त्रीहरूको जिम्मामा राज्य सुम्पेर वन जाने निश्चय गरी ती राजा भीमले गोष्ठी वाचनपूर्वक अनेक ब्राह्मणहरूलाई दान दिएर राजधानीबाट पत्नी दुई मन्त्रीले केही नगरवासीहरूका साथै वनका लागि प्रस्थान गरे। 2 कोस बाटो हिँडेपछि राजा भीमले ती सबै प्रजा मित्रले मन्त्रीहरूलाई विदा गरे। त्यसबेला ती मन्त्रीहरूले भने, हे राजन, हामीहरू पनि हजुरसँगै वन जान्छौँ। मित्रले नगरवासीहरू पनि वियोगका दुखले साह्रै रोए। राजाले प्रजालाई भने, तिमीहरूले कुनै डर नमान। यी दुवै मन्त्रीलाई मैले तिमीहरूका शासक बनाएको छु। जसरी मैले राज्यको रक्षा गरिरहेको थिएँ, त्यसै गरी यिनले पनि राज्यको रक्षा गर्नेछन्। यसरी प्रजालाई सान्त्वना दिएपछि राजा भीमले ती मन्त्रीहरूलाई भने, मैले मेरो राज्य तिमीहरूलाई सुम्पेको छु। अब तिमीहरूले सर्वात्मना समर्पित भएर राज्यको रक्षा गर। यसरी हराएपछि ती राजाले सबैसँग विदावारी भई नगरबाट सपत्नीक प्रस्थान गरे। वनमा घुम्दै जाँदा भीम राजाले एक दिन कमलका फूलले भरिएको फुलिरहेका फूलका वृक्षले शोभायमान रे अनेक थरी जलचर प्राणीको क्रीडाभूमिका रूपमा रहेको तलाव देखे। ती दम्पतिले त्यस तलावकै नजिकमा एउटा मङ्गलमय हृदयमा आनन्द सञ्चार गराउने सुन्दर आश्रम पनि देखे, जुन आश्रममा रहेका जाति, बेरी, सिंह, न्याउरी मुसो, सर्प, बिराला, मुसा आदि जानवरले आपसमा बेर गर्दन्थे। यस आश्रममा ती राजा रानीले उसको आसनमा विराजमान वेद्याध्ययनमा तत्पर शिष्यहरूले घेरिएका रे शान्त स्वभावका विश्वामित्र मुनिलाई देखे। हात जोडेका ती राज दम्पतिले झुकेर पाउँ स्पर्श गरी उनलाई बारम्बार प्रणाम गरे। मुनिश्रेष्ठले तपोनिधि विश्वामित्र ऋषिले राजाको आशय बुझी राजालाई भूमिबाट उठाएर मधुवाणीद्वारा सम्बोधन गर्दै भन्नुभयो। विश्वामित्रले भन्नुभयो, हे राजन, तपाईँ कहाँबाट आउनुभयो? तपाईको नगरको नाम के हो? तपाईँले चिन्ता मान्नु पर्दैन। यसपछि तपाईँको कोखमा पुनवान रे यशवी पुत्रको जन्म हुनेछ। मैं तपाईँको पाप नाश गर्ने यत्न गर्नेछु। भीम राजाले पनि, हे महर्षि, विदर्भ देशमा रहेको कौंडिन्य नगर मेरो नगर हो। मेरो नाम भीम हो भन्ने मेरी पत्नीको नाम चारुहासिनी हो। हामीले पुत्र प्राप्तिका लागि
तपस्या दान रे वर्ष गर्यो पूर्व जन्म गरेको पापका कारण हामी प्रति परमेश्वर को हृदय में दया जागेन, त्यस कारण हामी पुत्रहीन छौं। अहिले राज्य त्याग गरी हामी वनमा आएका छौं रे सौभाग्यले हजुरका चरण कमल को दर्शन गर्ने अवसर प्राप्त गर्यौं। वनमा घुम्दा घुम्दै देवले हामीलाई यहाँ ल्याइ पुर्यायो। सज्जन को संगतिले छिट्टै उत्तम फल दिने कुरामा मैं विश्वास छु। हजुरको आशीर्वादबाटै छोरा जन्मिनेछ भन्ने कुरामा पनि मैले कति सन्देह मानेको छैन। विद्या व्रत तपस्या दान यज्ञ रे स्वाध्यायमा अखण्ड रूपमा लागिरहने दया रे इन्द्रिय दमन जस्ता गुणहरूबाट सुहावना भएका हजुरको आशीर्वाद खेर जाँदैन। परन्तु मैले पूर्व जन्ममा गरेको पाप कुन हो रे त्यसको प्रतिकार गर्ने उपाय के हो त्यसबारे मलाई जानकारी गराइदिनुहोस्, किनकि हजुर सर्वज्ञ हुनुहुन्छ। ब्रह्माजीले भन्नुभयो, राजा भीमका ती कुरा सुनेर महामुनि विश्वामित्रले राजालाई आदरपूर्वक पूर्व कथा सुनाउनु आरम्भ गर्नुभयो। विश्वामित्रले भन्नुभयो, हे राजन, पूर्व जन्म तपाईले ऐश्वर्यमत भएर वेद शास्त्र पुराण र लोक परम्परामा आश्रित कुल धर्मको त्याग गर्नुभयो। तपाईका पूर्व जन्महरूले नित्य गणनायक भगवानको पूजा गर्ने गर्दथे, तपाईले गर्नु भएन। तपाईप्रति श्री गणेश रिसाउनु भयो रे तपाईलाई सन्तान भएनन्, किनकि भगवान श्री गणेश तपाईका कुल देवता हुनुहुन्थ्यो। उहाँको तिरस्कारबाट कल्याण हुने कुरा भएन। हे वीर, अब मैं तपाईको पूर्व जन्मको विषयमा सुरुदेखि नै बताउँछु। हे राजा भीम, पहिलेदेखि 7 पुस्ता अघिका राजा पुरुषको नाम वल्लभ थियो। उनी स्वरूप र इष्ट मित्रले सम्पन्न थिए। बिहाका अनेकौं वर्ष बितेपछि मात्र तिनलाई एउटा छोरा जन्मियो, परन्तु त्यो बालक लाटो बहिरो रे उजो थियो। त्यति मात्र होइन, त्यो शरीरबाट दुर्गन्ध आउने रोगले ग्रस्त पनि थियो। त्यसका शरीरबाट निरन्तर रगत र पीप बगिरहन्थ्यो। बालकलाई त्यस रूपको देखेर आमा कमला अत्यन्त दुखी थिइन्। उनले मनमा विचार गरेकी थिइन्, संसारमा अपुत्र भएर रहने बरु वेश हुन्छ, तर यस्तो पुत्रबाट पुत्रवान अथवा पुत्रवती हुनु कलंकित हुनु हो रे दुख पाउनु मात्र हो। विधाताले मलाई अथवा बालकलाई किन मार्दैनन्? मैले आफन्त र मित्रका सामु अब कसरी मुख देखाउँ? यसरी टीकागारमा बसी विलाप गर्ने ती रानी एकान्तमा धेरै बेरसम्म रोइरहन्। रानीको रोदन सुनेर राजा वल्लभ टीकागारमा आए। कर्म मार्गका ज्ञाता राजा वल्लभले विरूप बच्चा देखेर रोइरहेकी रानीलाई बेटा वचनद्वारा सम्झाउँदै भने, हे कल्याणी, तिमीले दुख नमान, कर्महरूको गति यस्तै हुन्छ। पूर्व जन्ममा गरेका पापका कारण मानिसले दुख भोग गर्नु पर्दछ। संसारमा कर्मका कारण नै दुखी मानिस सुखी बन्न सक्छ रे सुखी मानिस पनि दुखमा पर्न सक्दछन्। बालकलाई देखेर तिमीले चिन्ता नगर, पछि यो बालक राम्रो हुनेछ। हे सुन्दरी, यसले पूर्व जन्म जस्तो आचरण गरेको छ त्यस्तै फल प्राप्त गर्नेछ। हामी मणि मन्त्र औषधि तपस्या जप देवार्चना देवयात्रा आदि विघ्नबाट यसलाई राम्रो तुल्याउने प्रयास गर्नेछौँ। अहिले तिमीले माताले गर्नुपर्ने कर्तव्यको पालन गर। यसरी श्रीमानबाट उपदेश पाएपछि ती रानीले चिन्ता छाडेर पानीले शिशुलाई स्नान गराइन् रे सखीहरूका साथै खुसी पनि मनाइन्। राजाले पुत्र जन्मको उपलक्ष्यमा सबै माङ्गलिक कार्य सम्पन्न गरिन्। राजा रानी र अरू रानीहरूले समेत ब्राह्मणहरूको स्वागत सत्कार र सम्मान पनि गरिन्। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको रानी कमलाको कोखबाट विरूप पुत्र जन्म शीर्षकान्वित 19औं अध्याय पूर्ण भयो। 20औं अध्याय ब्रह्माजीले भन्नुभयो। त्यसपछि राजा वल्लभले ब्राह्मण साधु
ज्योतिषीले श्रोत्रीहरूलाई निमन्त्रित गरी रतन, वस्त्र, धन आदिद्वारा स्वागत सत्कार गरेर तिनकै निर्देशानुसार भर्खर जन्मेका बालकको दक्ष बन्ने नामकरण गरी त्यस बालकलाई स्वस्थ र सुन्दर तुल्याउने जप मन्त्रको प्रयोगले औषधोपचार पनि गरी स्वयं राजा वल्लभले छोराको रोग मुक्ति रे सन्तानको वृद्धिका लागि 12 वर्षसम्म परम तपस्या पनि गरी त्यति गर्दा पनि छोराको रोग निर्मूलन नहुँदा उनलाई ठुलो निर्वेद भयो। अनि रिसाएर उनले रानीलाई पनि हे कमला, तिमीले मेरो घरबाट छोरा लिएर बाहिर निस्क, म अब तिमीलाई रे तिमीले जन्माएको यो विरूप छोरालाई हेर्ने चाहन्ने। राजा वल्लभले यसरी गर्जेर तर्जना गरेपछि कमला पनि छोरालाई साथमा लिएर त्यस नगरबाट वनतर्फ लागिन्। रोइरहेकी, शोकले सुकेकी, दुखित आँखाबाट बगिरहेका आँसु पुस्दै गरेकी छोरालाई पिठ्युमा राखेर ओतरिँदा भोक र प्यासले व्याकुल भएकी ती कमला एउटा गाउँबाट अर्को गाउँ घुमिरहेकी थिइन्। तिनले भिक्षा मागेर पेटको आगो निभाइरहेकी थिइन् रे साह्रै आतुर अवस्थामा थिइन्। त्यो विपत्तिको अवस्थामा पनि वनका बीचमा तिनीमाथि डाकाहरूले आक्रमण गरी तिनीसँगै भएका वस्त्रले गहना लुटे। त्यसपछि ती कमला कुनै गाउँमा पुगिन् र त्यहाँको शिवालयमा छोरालाई राखेर भिक्षा माग्ने नगरमा डुलिन्। कुनै दिन रानी कमला आफ्नो छोरालाई पिठ्युमा राखेर भिक्षा माग्ने नगरमा गएकी थिइन्। त्यस बेला कुनै उत्तम ब्राह्मणका शरीरको हावाको स्पर्श भगवान गणेशमा अतिशय भक्तिका कारण प्रभु श्री गणेशको कृपा दृष्टि पर्नाले त्यो बालक आँखाले देख्न सक्ने रे कानले सुन्न सक्ने हुनका साथै सुन्दर स्वरूपले सम्पन्न पनि भयो। दिव्य सम्पन्न बालकले मिठो वाणी उच्चारण गरिरहेको देखेर कमलाले सबै दुःख बिर्सी परम हर्षको अनुभव गरिन्। यस बेला तिनले तर्कना गर्ने थालिन्। मणि, मन्त्र, औषधिको प्रयोग, मन्त्रको अनुष्ठानले होमबाट पनि यो बालक स्वस्थ हुन सकेन। तर आज कुनै ब्राह्मणका शरीरको हावाको स्पर्शबाट मात्रै कसरी सुन्दर रे स्वस्थ भयो। पवित्र रे दुष्कर्मनाशक ब्राह्मणलाई कहाँ गएर भेटौँ, यसरी तर्कना गर्दै तिनले छोरालाई आलिङ्गन गरिन् रे चिन्तामुक्त भइन्। एक दिन ती भिक्षा गर्ने नगरमा पुगिन्। नगरवासी सज्जनहरूले आमा छोरा दुवैलाई आदरपूर्वक आमन्त्रण गरी मिठा पकवान, उत्तम व्यञ्जन, चिनी, घिउ र खिर टक्राई राम्ररी भोजन गराए। यो रीति दिनै दिन चल्यो। यसरी प्रतिदिन आनन्दले भोजन गर्दै ती दुवैले धन, नयाँ र उत्तम वस्त्र पनि प्राप्त गरे। कुनै दिन त्यहाँ एउटा नागरिकले बालकलाई तिम्रो पिताको नाम के हो, तिमी कुन देशका मानिस हो, तिम्रो कुन परिवार हो रे तिमीहरू यहाँ किन आएका छौ भनेर सोध्यो। नागरिकको प्रश्न सुनेर त्यो बालकले मेरो नाम दक्ष हो भन्यो। त्यसपछि आफ्नी आमाका नजिक आएर पिता, नगर, कुदरे घुम्नुको कारणबारे जिज्ञासा प्रकट गर्यो। आमाले सबै कुरा बताएपछि त्यस बालकले प्रश्न सोध्ने नागरिकलाई भन्यो, हे बद्रजन, कर्नाटक देशको भावनगरमा बसोबास गर्ने महान राजा वल्लभ मेरा पिता हुनुहुन्छ। उहाँ क्षत्रिय श्रेष्ठ, बलवान, विख्यात रे शत्रुनाशक राजा हुनुहुन्छ। उहाँकी रानी अर्थात् मेरी आमाको नाम कमला हो। मैं उहाँको पुत्र दक्ष हुँ। जुन बेला मैं जन्मी त्यस बेला अन्धो रे बहरो पनि थिएँ। मेरा शरीरमा धेरै घाउ थिए। मेरी आमाले मलाई विरूप जाने रे फ्याँक्ने खोज्नुभयो। त्यस बेला मेरा पिताले निषेध गर्नुभयो। मेरा पिता वल्लभले मलाई निको गराउन धेरै उपायका साथै 12 वर्षसम्म तपस्या पनि गर्नुभयो रे आफूले प्राप्त गरेको पुण्य मेरो स्वास्थ्यका लागि सुम्प्नुभयो। त्यसरी पुण्यदान प्राप्त गर्दा पनि मेरो शरीरमा कुनै अन्तर नै आएको देखेर उहाँले मेरी आमाका साथै मलाई पनि घरबाट निकाला गरिदिनुभयो। यी सबै कुरा माताबाट थाहा पाएर त्यो बालक दक्षले ती नागरिकलाई बताएको थियो। बालकले फेरि भन्यो, हे नागरिक सज्जन, यहाँ आउँदा
अपने तपस्वी ब्राह्मण का शरीर को वायु स्पर्श पाए रे मैं सुंदर भय को छू। ये शहरी बालक ले बताया पछी क्यों नागरिक कतई लाग्यो। बालक तक्षपनी अतारिंदे शहर आपनी आमा को सामू आयो। तस पछी तस नगर में बसने कुनी दयालु ब्राह्मण ली थी आमा छोरा लाई भगवान श्री गणेश को आराधना करनी विधि सिखाई। ब्राह्मण बाटे आराधना विधि को उपदेश पाए पछी ती द्वेली परम आनंद को अनुभव करी। तस पछी ती द्वे अपना अपना खुट्टा को एवटा बुढ़ी होना ली मात्रे जमीन में टेके रे ओम गे गणपति नमे यस्तो रूप भय को ओमकार सही चतुर्थी विभक्ति अंत में रह को 8 अक्षर को परम मंत्र जप दई श्री गणेश को भक्ति में तत्पर भई। ऐसे री केवल वायु पान करी जब गरी रे करे दुर्बल शरीर भय का तियामा छोरा लाई देखे रे करुणा सागर भगवान श्री गणेश तिनका सामू प्रकट होनु भयो। ती द्वेले तिस बेला चतुर्बाहु विशाल काय गजानन अति मोहक अनेक सूर्य को तेज ले संपन्न रात में उदय का सूर्य का समान रत्न स्वर्ण रे मोती को हार ले अलंकृत मुकुट का कारण रमणीय मस्तक भय का पायलो रेशमी वस्त्र धारण करनु हुनी स्वर्ण में केयूर द्वारा विभूषित एवटा गुंडा मारे रे मासन में विराजमान स्वर्ण में कंदनी रे रतन में ओठी धारण करनु हुनी ठूलो सरपलाई कमर में बैरनु भय का एक दंत हाथी को मुकरे चूंड ले शोभायमान भगवान श्री गणेश को दर्शन करे। श्री गणेश को त्यो रूप तत्काले एवटा ब्राह्मण का रूप में परिणित भयो। ब्राह्मण ले बनी ती मेरे को आराधना बाटे प्रसन्न भई वर प्रदान करने में समीप में आए को छू। आपनु मन ने चाहे को पूरा मांग विश्वामित्र ले बनो भयो। प्रसन्न भई ब्राह्मण रूप भगवान श्री गणेश को साक्षात दर्शन पाए पछी दक्ष नामक बालक ले परम भक्ति पूर्वक वालाई प्रणाम करी हाथ जोड़े बनी। दक्ष ले बनी हे उत्तम ब्राह्मण मेरा पूर्व जन्म को पुण्य फलीभूत भय को छे तसत मैले हजूर का महत्वपूर्ण दुई स्वरूप को साक्षात्कार कर न पाई। ती मध्य एवटा रूप विनायक हो बनी और को स्वरूप ब्राह्मण रूप ती दुए को दर्शन करे रे मेरो जन्म सार्थक भय को छे। हे श्री गणेश हजूर कारण का पनी कारण वेद बंदा पनी पर रहे का परम गेरे वेद द्वारा अनुशीलन करने योग्य सनातन देवता हुनून छे। हजूर ने सबे का साक्षी पितृ बायरे सर्वत्र विराजमान लघु एवं स्थूल शरीर धारण करने हुनी सबे प्राणी का रचयिता अनेक रूप एक रूप निर्रूप रे निराकार पनी हुनून छे। हजूर ने शंकर विष्णु इंद्र अग्नि रे आर्यमा हुनून छे। हे श्री गणेश हजूर ने पृथ्वी वायु आकाश जल चंद्रमा तारा रे नक्षत्र का रूप में विराजमान हुनून छे। हजूर ने विश्वकर्ता विश्वपालक विश्व संहारक चराचर गुरु विश्व रक्षक रे ज्ञान विज्ञान संपन्न पनी हुनून छे। हे विनायक हजूर ने भूत भविष्य रे वर्तमान हुनून छे। हजूर ने इंद्रिय का अधिष्ठाता कला काष्ठा मूर्त श्री संपत्ति घृति रे कांति रूपनी हुनून छे। हे श्री गणेश हजूर ने सांख्य योग शास्त्र वेद पुराण 64 कला रे पुनिषद का रूप में विराजमान हुनून छे। हे प्रभु हजूर ने ब्राह्मण क्षत्रिय वैश्य शूद्र जस्ता वर्ण का रूप में हुनून छे। हे परमेश्वर हजूर ने देश प्रदेश क्षेत्र पुण्य क्षेत्र का रूप में रहनु हुन छे। हे श्री गणेश हजूर ने प्रमेय अप्रमेय रे योगी गे हुनून छे। हे श्री गणेश हजूर ने स्वर्ग पाताल वन उपवन औषधि लता वृक्ष कंद मूल रे फल का रूप में हुनून छे। हे श्री गणेश हजूर ने अंडज जरायुज स्वेदर रे उद्बीज का रूप में रहनु हुन छे। हे गजानन हजूर ने काम क्रोध क्षुधा लोभ दंभ दर्प दया समा निद्रा तंद्रा विलास हर्ष रे शोक का रूप में रहनु हुन छे। विश्वामित्र ले बनो भयो दक्ष का यस्ता वचन सुने रे प्रसन्न होने भय का श्री गणेश ले मेघ गंभीर वाणी बाटे मुस्कुराऊं दई बनो भयो। श्री गणेश ले बनो भयो हे माँ भाग दक्ष तिम्रो यस गंभीर स्तुति बाटे मैं
प्रसन्न छु म तिमीलाई वर दिन चाहन्छु तापनि मैं त्यसो गर्दिन यदि मैले वर दिए बन्नी मेरा ती भक्त मैसँगै रिसाउने छन् जसका अङ्गको वायु स्पर्शबाट तिमीले सुन्दर रूप रे आँखायौं कानका शक्ति समेत प्राप्त गरेका छौ ती भक्तले तिमीलाई वर दिनेछन् मैं ती मेरा भक्तको नाम बताउँछु तिनको नाम मुद्गल हो तिमीले ध्यान मात्र गर्दा ती मुद्गलले आफ्नो रूप तिम्रा सामु देखाउने छन् तिमीले कुन कुन कामना गरेका छौ ती सबैलाई तिनले पूर्ण गराउने छन् यस्तो उपदेश दिएर परमात्मा श्री गणेश त्यही अन्तर्ध्यान हुनुभयो दिव्य रूप श्री गणेशको अन्तर्ध्यान पछि ती दक्ष दुखी भएर रोई दरिद्रले खजाना भेटाएर हराउँदा जस्तो दुःखको अनुभव गर्दछ गाई मरेपछि जसरी बाछो रुन्छ त्यसै गरी दक्ष आफ्ना आँखाबाट आँसु खसाउँदै भूमिमा लडेर तिनले मेरा आराध्य ईश्वर विनायक कहाँ जानुभयो भन्ने विलाप गरे नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको कमला पुत्र दक्षद्वारा भगवान श्री गणेशको आराधना रे स्तुति शीर्षकान्वित 20वां अध्याय पूर्ण भयो 21वां अध्याय विश्वामित्रले भन्नुभयो त्यस बेला बल्लभका छोरा बालक दक्ष अत्यन्त वीर भई चारैतिर घुम्दै जाँदा तिनलाई आफ्नो सुधी पनि रहेन तिनले वस्त्रले अलङ्कार भूमिमा खस्दा पनि थाहा पाएनन् तिनले बाटोमा हिँड्दा ब्राह्मणहरू रे रुखहरूसँगै पनि श्री गणेशको विषयमा सोधी विनायक भगवान कहाँ जानुभयो कतै तपाईँले देख्नु भएको छ कि मलाई बताउनुहोस् भन्दै चारैतिर डुल्दा केही नदेखेर भ्रान्तिमा परेका रे चारैतिर आँखा घुमाई श्री गणेशको खोजी गर्ने ती बालक दक्ष केही बेर बेहोस भई भुइँमा लडे केही बेर पछि अचेत अवस्थामा दक्षले सपनामा आफ्नो सामु एउटा ब्राह्मणलाई देखी ती ब्राह्मणले उनलाई भनी हे बाबु तिमीले जुन वरदान श्री गणेशसँग मागेका थियो त्यो वरदान मैं मुद्गल ऋषिले तिमीलाई दिनेछु यति भनेर ती ब्राह्मणले प्रस्थान गरेपछि भर्खर सुतेर उठे जस्ता दक्ष ज्यादै प्रसन्न भए कुनै मानिससँगै दक्षले भर्खरै अन्तर्धान भएका मुद्गलको आश्रम कहाँ हो भनेर सोधे त्यो मानिसले उहाँलाई नजिकमा रहेको मुद्गलको आश्रम देखाइदियो त्यो आश्रम अनेक शिष्यहरूले शोभायमान थियो गजाननका परम भक्त मुद्गलको त्यो आश्रम दिव्य थियो सबै प्राणीलाई अभय प्रदान गर्ने विलक्षण धाम थियो बाहिरबाट आश्रमको दर्शन गरेपछि मनद्वारा मुद्गलको ध्यान गर्दै दक्षले अनेक थरी आश्चर्यजनक विशेषता भएको सौन्दर्यले अलकारे नन्दनलाई पनि प्राप्त गर्ने त्यस आश्रममा प्रवेश गरी त्यहाँ तिनले बहुमूल्य आसनमा विराजमान वेद वेदांगका तत्वज्ञाता सबै शास्त्रका विशेषज्ञ योगाभ्यासको सामर्थ्यबाट अनेक रूप धारण गर्नु समर्थ सूर्य समान तेजस्वी मुद्गल ऋषिको रत्न रे स्वर्णद्वारा निर्मित 4 हात रे 3 आँखाले शोभायमान अनेक अलङ्कारद्वारा अलङ्कृत श्री गणेशको मूर्तिमा विधिपूर्वक षोडशोपचारद्वारा पूजा गरिरहेको अवस्थामा दर्शन गरे दक्षले मुद्गलको दर्शन पाएपछि आँखाबाट आँसुका धारा बगाउँदै लामो सास लिएर भूमिमा लम्पसार परेर प्रणाम गरे विश्वामित्रले भन्नुभयो मुद्गल ऋषिले दक्षलाई देखेर सोधे तिमी को हो रे के कारणले यहाँ आयो मैले तिम्रो कुन दुखलाई हटाउँ सबै कुरा खुलाएर भन् मुद्गलका यस्ता वचन सुनेर कमलाका छोरा दक्षले सावधान चित भई उत्तम ब्राह्मण मुद्गल सामु निवेदन गरे दक्षले पनि हे ब्राह्मण देवता मैं हजुरका सामु साँचो कुरा निवेदन गर्दछु कर्नाटक देशको भानु नगरमा बल्लभ नामक नीतिज्ञ ज्ञानी तातारे दयालु राजा हुनुभयो उहाँकी भार्या कमलाले मलाई जन्म दिनुभएको हो मैं जन्मदा दुर्गन्धमय घाउ भएको नाकबाट रक्तका धारा बगाउने अन्धो बहिरो कोजोरे लाटो पनि थिए मेरो मुखबाट तीव्र श्वास प्रवास चलिरहेको थियो मानिसहरूले मेरो रूप देखेर यस्तो बच्चालाई फ्याँकिदिनुहोस् भन्ने राजासँग आग्रह गरे
मेरा पिता बल्लभ राजाले मेरो स्वास्थ्य सुधार्नका लागि 12 वर्षसम्म कठोर तपस्या गर्नुभयो। अनेक यत्नले परिश्रम पनि गर्नुभयो, तर परमेश्वरको बाटे मेरा शरीरको सुधारका लागि केही पनि उपाय पाउनु भएन। त्यसपछि उहाँले आफ्नो मनलाई कठोर एवं निर्दय तुल्याएर मेरी आमा कमलाले मलाई निर्दयतापूर्वक घरबाट निकालिदिनु भयो। पतिद्वारा घरबाट निकालेकी मेरी आमा खिन भएर भिक्षाटन गर्दै एउटा नगरमा अर्को नगरमा मलाई पिठोमा बोकी घुम्नु भयो। एक दिन भोक र प्यासले व्याकुल मेरी आमा मलाई साथ लिएर कौडिन्यपुरमा आई। भिक्षाटन गर्दा पूर्वजनका पुण्यका प्रतापले हामी आमा छोराले हजुरको दर्शन गर्ने अवसर पायौँ। यो दर्शन हामीहरूका लागि अन्धाले आँखा पाए जस्तो भयो। हजुरका शरीरको हावाको स्पर्श पाएर मेरा शरीरका सबै रोग र दोष समाप्त भएका छन्। हे उत्तम वर्तमान निष्ठा राख्नु हुने ऋषि, जसरी पहिले श्री राम भगवानको पाँवको स्पर्श पाएर शिला रूपकी अहिल्याको रूपान्तरण भएको थियो, त्यसै गरी हजुरको कृपाबाट मेरो शरीर पनि दिव्य बन्यो। हे ऋषि, मलाई त केही पनि थाहा थिएन, तर मैले मेरो शरीरमा परिवर्तन आएको कुरा आमाबाट थाहा पाएँ। त्यसपछि म साह्रै चकित भएँ र मनले निश्चय गरेँ, जुन महानुभावका शरीरका हावाको स्पर्श पाएर मेरो देह दिव्य भयो, तिनको दर्शन पाएमा मात्र म बाँच्ने छु, अन्यथा देह त्याग गर्ने छु। लक्ष्य राखेर घुम्दा घुम्दै जाँदा एक दिन कर्णसागर कोटी सूर्य समान कान्तिले सुहाउनु भएका हामी आमा छोराको तपस्याबाट प्रसन्न हुनुभएका देवताका पनि परम देवता श्री गणेश मेरा सामु प्रकट हुनुभयो। उहाँलाई देखेर मेरी आमा कमला आफ्ना मनमा रहेका अनेक कामनाको विषयमा चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यस बेला हजुरले मलाई मिठो स्वरले भन्नुभयो, जुन उद्देश्यको पूर्तिका लागि प्रतिज्ञा गरेर मलाई खोजिरहेका छु, न भेटाएर खिन छो। आज मैं मुद्गल ब्राह्मण तिम्रा सामु प्रकट भएको छु। मुद्गल ऋषिको वचन सुनेर मेरो मन प्रसन्न भयो। त्यसपछि मैले गजानन भगवानको अनेक स्तुतिद्वारा स्तवन गरेँ। उहाँले प्रसन्न भएर भन्नुभयो, हे बुद्धिमान बालक, मैं तिमीलाई वरदान दिन्छु, तिमीले माग। उहाँका वचन सुनेर मैले पनि मेरो मनमा लागेका सबै कुरा निवेदन गरेँ। त्यसपछि उहाँले ब्राह्मण रूप छाडेर अर्कै रूप लिनुभयो। उहाँको परिवर्तित स्वरूप चतुर्बाहु विशालकाय कुर सुशोभित मस्तकद्वारा रमणीय, हातमा परशु कमल माला र लड्डू धारण गर्ने, दिव्य वस्त्रले शोभायमान, एक दन्तद्वारा आकर्षक सूंड भएको, दुवै कानमा सूर्यमण्डल समान कुण्डल धारण गर्ने, दिव्य अलङ्कार सम्पन्न, पेटमा सर्प वलय धारण गर्ने, देवता ऋषि किन्नर गन्धर्व आदिद्वारा शोभायमान रे सुन्दर थियो। त्यो दिव्य रूप देखेपछि मैं पूर्णचन्द्रको उदयपछि महासागर उर्लिए झैं आनन्द सागरमा डुबुल्की मार्न थाले। त्यस बेला श्री विनायक भगवानले भन्नुभयो, हे दक्ष, मुद्गल ऋषिले तिम्रो कामना पूरा गर्नेछन्। यति भनेर उहाँको रूपलाई राम्ररी दर्शन गर्ने नपाउँदै श्री विनायक अन्तर्धान हुनुभयो। उनले पनि सपनामा देखेका सबै रूपलाई सपनामा देख्न सकिँदैन। भगवानको अन्तर्धानपछि मैं अत्यन्त खिन्न भएर मूर्छित भएछु। होसमा आउँदा वरदान स्वीकार गर भन्ने कुरा सम्झी अनि मैले सर्वव्यापक ईश्वरसँगै मेरा घरमा लक्ष्मी स्थिर होउन् रे गजानन भगवान मेरो भक्ति पनि स्थिर होस् भन्ने याचना गरेँ। यदि पूर्व पुण्यले मलाई केही स्पर्श गरेको छ भन्ने ती दुवै कुरा मलाई प्रदान गर्नुहोस् भन्ने प्रार्थना गरेँ। त्यसपछि मैले तिमीलाई ती दुवै कुरा दिएँ भन्ने आकाशवाणी सुनि। हे महर्षि, त्यो सुनेर मैं प्रसन्न मुद्रामा हजुरको आश्रममा आएको छु। हजुर श्री गणेश मुद्गल ऋषि हुनुहुन्छ रे श्री गणेश पनि मुद्गल रूप श्री गणेश हुनुहुन्छ। यस्तो मेरो मनमा लाग्छ।
मैले हजुरले श्री गणेशलाई एउटै गजाननका दुई रूप सम्झेको छु। भृगुले भन्नुभयो। दक्षले यो कुरा सुनेपछि मुद्गल ऋषिले पनि, कमलापुत्र, तिमी भाग्यवान छौ, कृत्यकृत्य छौ रे भक्तिमान छौ। तिम्रो भक्तिको महिमा कसैले वर्णन गर्न सक्दैन। मैले 1000 वर्षसम्म तपस्या गरी त्यहाँ श्री गणेश समान देवता अरू कुनै देखिने। उहाँ सबै जगतका नाथ हुनुहुन्छ रे चराचर स्वामीका पनि स्वामी हुनुहुन्छ। गुणाश्रय भए पनि रजोगुण, सत्वगुण रे तमोगुणका नायक हुनुहुन्छ। उहाँले ब्रह्मा, शिव रे विष्णुका शरीरको निर्माण गर्नुहुन्छ। उहाँ पञ्चमहाभूत, विभूति, तन्मात्रा, इन्द्रिय रे बुद्धिका पनि स्वरूप निर्माता हुनुहुन्छ। श्री गणेशका स्वरूपका विषयमा देवता, वेद र ऋषिहरूले पनि राम्ररी बताउन सक्दैन। हे दक्ष, तिमीले यस्ता विलक्षण देवता श्री गणेशलाई प्रत्यक्ष रूपमा दर्शन गर्ने सौभाग्य पायो। तिम्रो यसै विशेषताका कारण म तिम्रो चरणमा प्रणाम गर्दछु, किनकि तिमी श्री गणेशका परम भक्त छौ। यी कुरा गरेपछि मुद्गलले दक्षलाई प्रणाम गरेर आलिङ्गन गरे भन्ने दक्षले पनि मुद्गललाई आलिङ्गन गरे। एउटै देवताका उपासक रे आराध्यका अत्यन्त प्रीतिपात्र दुवै चिरकालसम्म एकचित भए। त्यसपछि ऋषि मुद्गलले राजपुत्र दक्षलाई जप रे ध्यान विधिको निर्देश सहित श्री गणेशको एकाक्षरी मन्त्रको उपदेश गरे। उपदेशको क्रममा मुद्गलले भने, हे दक्ष, तिमीले फेरि पनि दिनै दिन यस एकाक्षरी मन्त्रको अनुष्ठान गर। भगवान श्री गणेश प्रसन्न हुनुहुनेछ रे तिम्रा सबै कामना पूर्ण तुल्याउनु हुनेछ। फेरि मुद्गलले भने, यदि तिमीले यस मन्त्रको त्याग गर्यौ भन्ने तिम्रो सर्वनाश हुनेछ। मन्त्र जप गरिरह्यो भन्ने तिमी दीर्घकालसम्म यस संसारमा सानन्द विचरण गर्नेछौ। इन्द्र आदि लोकपालहरूको समुदाय तिम्रो अधीनमा रहनेछ। यस लोकमा सम्पूर्ण भक्ति सुखको अनुभव गरी अन्तमा मुक्ति सुख पाएर रमाउनेछौ। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको महर्षि मुद्गलद्वारा दक्षलाई श्री गणेश मन्त्रको उपदेश शीर्षकान्वित 21वां अध्याय पूर्ण भयो। 22वां अध्याय। भीमले भने, हे मुनि श्रेष्ठ, हजुरले आश्चर्यमय चरित्र सुनाउनु भयो। मलाई यो कथा सुनेर साह्रै आश्चर्य लागिरहेको छ। अन्धो कुजो शरीरबाट निरन्तर रक्त रे पीपका धारा बग्नाले दुर्गन्धित, लाटो, अपवित्र सास मात्र बाँकी रहेको त्यो दक्ष नामक बालक मुद्गल ऋषिका शरीरको हावाले स्पर्श गर्दा मात्रै कसरी दिव्य देहले सम्पन्न भयो। पुण्यले त्यस्तो घटना घट्यो। कसरी त्यो पापबाट मुक्त भयो। कसैले दिव्य 1000 वर्ष तपस्या गर्दा पनि श्री गणेशको दर्शन पाउँदैन भन्ने बल्लभको छोरा दक्षलाई गजानन भगवानले कसरी प्रत्यक्ष दर्शन दिनुभयो। त्यो दक्ष पूर्वजन्ममा को थियो। हे सर्वज्ञ, हजुरले मेरो यो सन्देह मेटाइदिनुहोस्। हजुरलाई बारम्बार नमस्कार छ। श्री गणेश भगवानका कथामर्थको नित्य पान गर्दा पनि म तृप्त हुन सकेको छैन। विश्वामित्रले भन्नुभयो, हे राजा, तपाईले राम्रो जिज्ञासा गर्नुभएको छ। तपाईको सन्देह निवारण गर्ने म सबै कुरा राम्रोसँगै खुलाउँछु। तपाई एकाग्रचित भएर सुन्नुहोस्। सिन्धु देशमा पल्ली नामक नगरी थियो। त्यहाँ धनी, उदार, कार्यकुशल, बुद्धिमान, ब्राह्मण एवं देवताका उपासक र उत्तम गुण स्वभावले सम्पन्न कल्याण नामक गरेका वेश्य थिए। ती वेश्यकी पत्नीको नाम इन्दुमती थियो रे ती पतिकी प्यारी आज्ञापालिका रे पतिव्रता थिइन्। समय भएपछि ती दुवैबाट उत्तम एवं गुणी पुत्र पैदा भयो। पुत्र जन्मको उपलक्ष्यमा ती कल्याण वेश्यले ब्राह्मणहरूलाई गाई, वस्त्र, गहना, रत्न रे स्वर्णका साथै धेरै दक्षिणा पनि दिए। त्यस बेला ज्योतिर्विदहरूले बताए अनुसार कल्याणले आफ्नो छोराको नाम बलाल राखे।
बोलियो बालक बलवान होने छ बन्नी अर्थमा त्यो नामलाई शुभ मानियो। उमेर बढ्दै गएपछि ती बलाल बालक आफ्ना समवयस्क साथीहरूका साथ तीनों गाउँदेखि बाहिर गई श्री गणेशको पूजा कार्यमा नित्य लागिरहन्थे। एक दिन बलाल सहित सबै किशोरहरू वनमा गए। त्यहाँ नाना थरी किर्ला गरेपछि नुहाएर तिनीहरूले सुन्दर शिला स्थापित गरी श्री गणेशको भावना राखी तुरुवाङकुर र पल्वहरूद्वारा पूजा गरे। कसैले श्री गणेशको ध्यान गरे, कोही श्री गणेशको नाम जपमा प्रवृत्त भए, कुनै श्री गणेशमा भक्ति गर्दै नृत्य गर्ने लागे रे कुनै गायन कलामा कुशल किशोरहरू श्री गणेशको प्रसन्नताका लागि भक्ति गीत गाउन थाले। ती बालकहरूमध्ये कसैले काठ पालवा आदि सामग्रीद्वारा उत्साहका साथै मण्डप तयार गरे, कसैले भित्तामा श्री गणेशको चित्र बनाए, कसैले सुन्दर मन्दिर तयार गरे, कसैले मानस विधिले श्री गणेशको पूजा गरे, कुनैले पुष्प र लता टक्र्याएर पूजा गरे रे कोही धूप दीप नैवेद्य फल ताम्बुल रे दक्षिणा निवेदन गरी प्रसन्न मुद्रामा श्री गणेशको पूजा गर्दै थिए। ती मध्ये कुनैले आफूलाई पण्डित बनाएर पुराण भन्न थाले, कसैले धर्मशास्त्रको व्याख्या गर्न थाले रे कसैले अरू पुण्य ग्रन्थहरूको पारायण गरे। यसरी श्री गणेश देवको पूजामा लागेका ती किशोरहरूले धेरै दिन बिताए। भगवान श्री गणेश प्रति तीव्र भक्तिभावका कारण ती किशोरहरूले भोक र प्यासको वेदना अनुभव गर्नु परेन। एक दिन बलालका गाउँले साथीका पिताहरू बलालका पिता कल्याण वैश्यका घरमा आए। ती सबैले रिसाएर कल्याण वैश्यलाई पनि तिम्रो छोरा बलाललाई वन जाने बाटो रोक, हाम्रा सबै बालकहरू जुटाएर त्यो दिनै दिन वन जान्छे। बिहानको भोजन दिउँसोको खाजा रे साँझको भोजनको बेला पनि ती कुनै बालक घरमा हुँदैनन्। तिम्रा छोरा बलालको सँगमा लागेर हाम्रा छोराहरूको लत बिग्रियो रे दुब्ला पनि भए। तिमीले आफ्ना छोरालाई तुरन्त राम्रो पाठ पढाऊ, यदि त्यसो गर्दैनौ भन्ने अब हामी आफैले तिम्रा छोरालाई बाँधेर पिट्छौँ रे नगरका स्वामीलाई भनेर तिमीलाई सय परिवार नगरबाट बाहिर निकाला गराउँछौँ। गाउँलेहरूका कहिले पनि नसुनिएका ती गुनासा सुनेर ती कल्याण वैश्य 12 मासे फुलजी राता आँखा गराई हातमा लोरो लिएर आफ्नो छोरा बलाललाई पिट्ने उद्देश्यले वनमा गए। त्यहाँ पुग्न साथै तिमीले सर्वप्रथम छोरालाई लोराले हिर्काएर श्री गणेश पूजाको मण्डप पताबुङ पारे। पूजा मण्डप पताबुङ भएको देखेर त्यहाँ श्री गणेशको आराधना गरिरहेका ती गाउँले बालकहरू डरले 10 दिशामा तितर बितर भए। तरे बलाल भन्ने श्री गणेशमा दृढ भक्तिका कारण निर्डराई स्थिर भएर बसिरहे। कल्याणले आफ्ना हातले समातेर तिनलाई लोराले सयौं पटक प्रहार गरे। लोराको निरन्तर प्रहारका कारण वर्षाको समयमा पर्वतबाट जलधारा प्रवाहित भएझै बलालका शरीरबाट रक्तका धारा बग्न थाले। कल्याण वैश्यले लहराको डोरीले बलाललाई रुखमा बाँधे रे डोरीलाई दाँतले टोकेर हातले छिनाले अथवा खुट्टाले तानेर कुनै रूपमा पनि बन्धन फुकाई भाग्न नकोस् भन्ने अभिप्रायले पुत्र शनि बिर्सेर यमदूत समान बनी डोरीले राम्ररी कसेर बलाललाई बाँधे। त्यसपछि तिनले छोरालाई भने, अब तेरा श्री गणेशले कसरी तलाई बन्धनबाट छुटाउँदा रहेछन् म पनि हेर्छु। तेरा श्री गणेश दाता छन्, अब तिनले तलाई कसरी भोजन खुवाउँछन् रे कसरी पानी पियाउँछन् त्यो पनि म हेर्छु। अब फर्केर घरमा आइस भन्ने ते मर्ने छस्। उनीले भन्ने अत्यन्त रिसाएका कल्याण वैश्य श्री गणेशको मन्दिर पत्काएर घर फर्के। आफ्नो छोरा बलाललाई वनमा बाँधेर घर फर्किने ती वैश्य
देव योगले अत्यंत दुष्ट मानिस का रूप में परिणित भई। कल्याण वैश्य वन बाटे फरके पछी बुलाली मनली भगवान श्री गणेश को चिंतन कर दई, विचार करी।